अनि हामीले खानेदेखि लाउनेसम्म बस्नेदेखि सबै गर्नेसम्म चाहिँ देशको त्यहाँ नीति नियम कानुन मिसिएको हुन्छ भने मन्त्रीसम्म जति सरकारी निकायमा छन् सबैका विद्यार्थीहरू सरकारी स्कुलमा पढ्नुपर्छ। हामी युवा हो, हामी विद्यार्थी हो, हामी भविष्यको करदारको साथसाथ हामी वर्तमानको हिस्सेदार पनि हो। हजुर, नेपाल भनेपछि विश्वको लागि त सबभन्दा ठुलो चुनौतीको अवसर हो। यो यहाँ हरेक युवाले चाहिँ परिवर्तन गर्न खोजेछ, तर हाम्रो राजनीतिले त्यो क्षमता बोक्न सकेको छैन। एउटा संसदले तपाईँको चाहिँ 5 करोड 6 करोड 7 करोड विकासका बजेट पाउँछ, एउटा प्रधानले करोडौँको बजेट लिएर आउँछ। भनिन्छ कि यदि तपाईँ संसार जित्न चाहनुहुन्छ नि पहिला आफूलाई जित्नुहोस्। यदि तपाईँ आफूलाई जित्न सक्नुभयो भने संसारलाई विश्वलाई जित्न सक्नुहुन्छ। नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ थिङ्किङ रिच नेपालमा। हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो हाम्रो देशलाई विकासतर्फ जान चाहनुहुन्छ। यसै गरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ मोस्ट ट्यालेन्टेड एन्ड मोस्ट एनर्जेटिक युथ। म प्रत्यक्ष रूपमा स्वागत गर्न चाहन्छु हाम्रो मोस्ट एनर्जेटिक सर चन्द्र शर्मा सरलाई। सर, स्वागत तपाईँलाई हाम्रो कार्यक्रम। धन्यवाद, नमस्कार। आजभोलि कता बिजी हुनुहुन्छ सर तपाईँ? आजभोलि समाजकै कामतिर, राजनीतितिर, समाजको कामतिर, समाजलाई अगाडि लैजाने तर्फतिर। हजुर, मैले सामाजिक सञ्जालमा तपाईँको धेरै पोस्टहरू हेरिरहेको हुन्छु होइन, मलाई बडा एक्साइटेड पनि लाग्छ। त्यही भएर मैले धेरै समयदेखि सोचिरहेको थिएँ कि तपाईँको म एउटा एकदम एट्र्याक्टिभ इन्टरभ्यू गरौँ होइन। हजुर, अनि सबैभन्दा पहिला म एउटा रहस्य जान्न चाहन्छु। तपाईँ कहिले मन्त्री सरसँग, कहिले प्रधानमन्त्रीसँग होइन, तपाईँ धेरै यस्ता एनर्जेटिक लिडरहरूसँग देख्नुहुन्छ। यसको पछाडिको रहस्य के हो होला? एउटा सोझो रहस्य हो, समाजलाई परिवर्तन गर्न सक्ने, हजुर, देशलाई निकास दिन सक्ने हजुर, यहाँहरू नै हुन्। यहाँहरूसँग सम्पर्क समन्वय हामी राख्दैनौँ भने हामी युवा हौँ। हजुर, हामीहरूले नयाँ खोजीको तर्फमा जानुपर्छ। हजुर, यी जति पनि पुरानो खिया लागेको नेताहरूलाई हामीले बेला मौकामा झकझकाएनौँ भने, बेजा मौकामा हामी खबरदारी गर्न सकेनौँ भने, बेला मौकामा हामी चाहिँ आफ्नो आवाज बुलन्द तरिकाले त्यहाँ राख्न सकेनौँ भने हाम्रो समाज दिन प्रतिदिन पछाडि जाँदै गर्छ। किनभने यहाँहरूले समाजको नेतृत्व गर्दै हुनुहुन्छ, यो देशको नेतृत्व गर्न सक्नुहुन्छ। नेतृत्व गर्ने मान्छेको नियत र नीति प्रष्ट भइदिन भने त्यो देश र समाज धेरै पछि जाएको हुन्छ। यस अर्थमा चाहिँ मैले जानेको मेरो विचारले, मेरो सेन्सले, मेरो चाहिँ बुझाइले चाहिँ जहिले पनि कुनै पनि मान्छे यदि जिम्मेवारी तहमा छ भने उसलाई भेटेर चाहिँ आफूले जानेको कुरा, आफूले सिकेको कुरा, आफूले बुझेको कुरा उहाँहरूलाई जानकारी गराउने, उहाँहरूबाट पनि ल समाजलाई यसरी तरिकाले अगाडि लैजान सकिन्छ, शिक्षा स्तर यहाँसम्म उकास्न सकिन्छ, विकास समृद्धि र निर्माणका कार्यहरू चाहिँ यसरी गर्न सकिन्छ, विश्वका मोडेलहरू यसरी हुन्, यो कुराहरूलाई अवगत गराउनको लागि र साथै उहाँहरूबाट पनि राम्रो कुराहरू सिक्नलाई मैले भेटघाटहरूलाई निरन्तर प्राय दिँदै आएको छु र दिँदैछु अहिलेसम्म। हजुर, हजुर। हुन त तपाईँ जस्तो युवाहरू अहिले कोही बिजनेसतिर, कोही विदेशतिर लाग्नु भएको छ होइन। तपाईँ भर्खरको अहिले युवा हुनुहुन्छ, एकदमै एनर्जेटिक युथ होइन, तर तपाईँ यो राजनीतिक, तपाईँले थाहा छ हाम्रो देशको राजनीतिक अवस्था कस्तो छ, तपाईँले यो थाहा हुँदै पनि किन राजनीतिकमा आउनुभयो र यो जुन तपाईँको राजनीतिक यात्रा छ होइन कसरी सुरु भयो? यसको राजनीतिक यात्रा सोझो कुरा हो। म चाहिँ क्लास 8मा पढ्दै गर्दाखेरि त्यतिखेर हरेक विद्यालयमा चाहिँ, सरकारी विद्यालयमा चाहिँ तपाईँको सरकारी पाठ्यपुस्तकहरू, किताबहरू चाहिँ उपलब्ध हुन्थ्यो। त्यतिखेर हामीले समयमा किताब नपाउने बेलामा चाहिँ, विद्यार्थीले पाउनुपर्ने हक अधिकार नपाएको बेलामा चाहिँ म त्यही बेलादेखि यो होइन, यो हाम्रो अधिकारको विषय हो, हामीले राम्रो तरिकाले पढ्न पाएनौँ भने हामी यो देशको युवाहरूले सधैँ पनि विद्यार्थीहरूलाई भनिआएका छ कि तपाईँहरू भविष्यको कर्णधार हुनुहुन्छ। तर म त्यो मान्दिनँ। सुरुदेखि नै मैले जानेको बुझेको कुरा, हामी युवा हो, हामी विद्यार्थी हो, हामी भविष्यको कर्णधारको साथसाथ हामी वर्तमानको हिस्सेदार पनि हो। वर्तमानका हरेक कुरालाई हामीले जानकारी राख्नुपर्छ, वर्तमानका हरेक कुराहरूलाई हामीले जान्नुपर्छ। यस अर्थमा चाहिँ हामीले समय किताबमा पाएन भने, हामी समयमा विद्यार्थीले आफ्नो हक अधिकार पाएन, खेल्न पाएन, अरू जान्न पाएन भने त्यो विद्यार्थीको अधिकारमाथि हनन हुन्छ। त्यस्ता नहोस् भने चाहिँ त्यतिखेर नै म सम्बन्धित निकायहरूलाई, विद्यालयमा पढाहरूलाई, सञ्चालक समितिहरूलाई खबरदारी गर्दै आएको थिएँ। त्यस अर्थ चाहिँ मैले 9 क्लासमा पढ्दाखेरि म त्यतिखेर विद्यार्थी राजनीतिमा त्यतिखेर मैले जानकारी पनि थिएन राजनीति के हो। म अखिल क्रान्तिकारीमा त्यतिखेर आबद्ध भएँ। आबद्ध भएर चाहिँ राष्ट्रिय राजनीति के हो, राष्ट्रिय राजनीतिमा विद्यार्थीको आन्दोलन कतिसम्म अथक रहन्छ र विद्यार्थीले पाउन सक्ने अधिकार के हो, त्यतिखेर खबरदारी गर्दै गर्दा समयमा पनि पाठ्यपुस्तकहरू हाम्रो विद्यालयले उपलब्ध गरायो र राम्रो तरिकाले चाहिँ विद्यार्थीका हरेक गतिविधिहरूलाई सञ्चालक समितिमा र पढाहरू सम्बन्धित चाहिँ राखेर चाहिँ एउटा मलाई राम्रो ऊर्जा र साहस चाहिँ प्राप्त हुन्थ्यो। यसर्थ मेरो राजनीतिक जीवन सुरुवात त्यही क्लास 8-9मा पढ्दैदेखि। हजुर, हजुर। अनि तपाईँ चाहिँ अब क्लास आफ्नो स्कुली लाइफमा होइन, स्कुल टाइममा, कलेज टाइममा धेरै सङ्घर्षहरू गर्नुभयो होइन विद्यार्थीको लागि, तैपनि तपाईँ यो राजनीतिक यात्रामा किन सुरुवात गर्नुभयो? किन राजनीतिमा तपाईँ? यसको राजनीतिको कारण दुईटै कुरा छ। हामीलाई अदालतको कानुनमा पनि
हामीले खाने नुनमा पनि राजनीति मिसिएन भने कुनै पनि मान्छेले कुनै पनि देशको नागरिकले चाहिँ राजनीति भन्ने चिजलाई हामीले चाहिँ फोहोरी तरिकाले हेर्न भएन। यो देशको राजनीतिले नीति बनाउँछ, यो देशको राजनीतिले चाहिँ नेतृत्वलाई राम्रो विकास गर्ने ढाँचा दिन्छ। हामीले यो नुन पनि खान्छौँ, त्यसमा पनि अदालत तपाईँको हाम्रो यो देशको कानुन बमोजिम खानुपर्छ। हामीले भारतबाट ल्यायो भने उसले भन्सार तिर्न पर्छ, हामीले यहाँबाट कर तिरेर चाहिँ हाम्रो दैनिक उपभोग गर्छौँ। अनि हामीले खानेदेखि लाउनेसम्म बस्नेदेखि सबै गर्नेसम्म चाहिँ देशको त्यहाँ नीति नियम कानुन मिसिएको हुन्छ भने देशमा हरेक कुनै पनि देशको राजनीतिक निकास राजनीतिले दिएको हुन्छ भने हामी देशको राजनीतिप्रति किन न चाहिँ सचेत हुने, किन हामीले देशको राजनीतिप्रति चासो राख्ने भन्ने सोचले मैले राजनीति चाहिँ बाटो रोजेको हो। हजुर हजुर, हुन त धेरै युथहरूको होइन हाम्रो नेपालको राजनीतिक जुन उहाँहरूको हेर्ने दृष्टिकोण छ होइन एकदमै नराम्रो छ, मतलब धेरै नेगेटिभ तरिकाले हेर्नुहुन्छ। अनि तपाईँ चाहिँ यो हाम्रो नेपालको राजनीतिक अवस्था जुन छ होइन यसले कसरी हेर्नुहुन्छ, कुन दृष्टिकोणले हेर्नुहुन्छ तपाईँ? मैले नेपालको राजनीतिमा कहिले हेरेको छु, राजनीतिमा चाहिँ दुईवटा कुरा हुन्छ। एउटा व्यवस्था परिवर्तनको लडाइँ हुन्छ, एउटा राजनीतिमा चाहिँ अवस्था परिवर्तनको लडाइँ हुन्छ। तर कुनै पनि देशको जब व्यवस्था परिवर्तन भइसकेको हुन्छ भने त्यो देशको व्यवस्थाले के माग्दैछ, त्यो देशको व्यवस्थाले चाहिँ त्यसको अवस्थामा कस्तो निर्माण गर्दैछ। अहिलेसम्म देशले चाहिँ 2047 सालको एउटा आन्दोलन झेल्यो, त्यसपछि 2062 पछि यो जनक्रान्ति जनयुद्ध चाहिँ घोषणा हुने बित्तिकै चाहिँ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा नयाँ व्यवस्थाको हामीले चाहिँ अहिले परीक्षण गर्दैछौँ। अहिले नयाँ व्यवस्थाको चाहिँ हामी हेरिरहेछौँ। यो व्यवस्थाले निकै नै राजनीतिकमा तपाईँको भुइँमा भएको मान्छेलाई चाहिँ भुइँमा समेटिएका मान्छेहरूले देशको राजनीतिको ठुलो ठुलो हदामा पुगाइसकेको छ। यसले गर्दा चाहिँ राजनीतिमा व्यवस्था परिवर्तनले गर्दा चाहिँ एउटा गरिब निमुखा आम जनताहरूले चाहिँ एउटा राजनीतिक रूपमा न्याय पाए, राजनीतिक रूपमा तिनीहरूले आफ्नो कुरा राख्न पाए, राजनीतिक रूपमा तिनीहरूले आफ्नो पीडा राख्न पाए। यस अर्थमा चाहिँ ती राजनीतिहरूलाई हेर्दाखेरिसम्म अहिले यो देशको व्यवस्था परिवर्तनमा चाहिँ विभिन्न राजनीतिक दलहरूको हात सहयोग र समर्थन आउँदै आएको छ। यस समर्थन अब चाहिँ यो देशमा चाहिँ राजनीतिक अवस्था परिवर्तन गर्न जरुरी छ। किनभने कुनै पनि देशमा चाहिँ मान्छेले नागरिकले स्वाभिमान भइदिएन भने, देशको नागरिकले चाहिँ आफ्नो स्वाभिमान तरिकाले त्यो देशमा बाँचेन भने त्यो देश निर्गति रूपमा चाहिँ के हुन्छ, तपाईँको निरुत्साहित भएर जान्छ, त्यो देशका युवाहरूमा चाहिँ एकदम निरुत्साहित भएर जान्छ, त्यो देशको अर्थव्यवस्थाहरू डकामेटोल भएर जान्छ। यस अर्थमा देशले चाहिँ केही वर्षसम्म चाहिँ कैयौँ वर्षसम्म चाहिँ तपाईँको युद्धमा थियो, युद्धमा आइसकेपछि देशले शान्ति पायो, शान्तिको निकास पायो। अहिले यो देशले चाहिँ विकास निर्माणतर्फ लागेछ, अब प्रगति गर्छ भन्ने विश्वास छ। हजुर, अहिले हामी यदि हेर्ने हो भने हाम्रो देशका युवाहरू बढी विदेशतिर आकर्षित भइरहेको, हामी दिन प्रतिदिन उहाँहरूको विदेश जानुको सङ्ख्या बढिरहेको छ होइन। अनि उहाँहरूको एउटा प्रश्न भनाइ के छ कि हाम्रो नेपालमा अवसर छैन, हामी नेपालमा गर्न चाहे पनि सरकारले हामीलाई सपोर्ट गरेको छैन, यहाँको राजनीतिक नेताहरूले सपोर्ट गरिराख्नु भएको छैन होइन। यो जुन विदेशतिर हाम्रो युवाहरू बढी लागेका छन् होइन, यहाँहरूले तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको दृष्टिकोणमा के छ? यहाँहरूको बारेमा मेरो सोझो दृष्टि छ। नेपाल चाहिँ रोजगार सिर्जना गर्न सकेन मात्रै मैले भन्दिनँ। नेपाल देश कृषि प्रधान देश हो। 80% भन्दा मान्छे कृषि खेतीमा छन्। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने कोरियाले चाहिँ कृषि चाहिँ एउटा आधुनिक तरिकाले गरेर चाहिँ नेपालकै नागरिक चाहिँ 2-2.5 लाख रुपियाँ सैलरी दिएर चाहिँ त्यहाँ लागिरहेछ। हामीले आफ्नै कृषि पेसामा छोड्यौँ, हामीले आफै कृषिमा कृषि क्रान्ति गर्न सकेनौँ, हामीले आफ्नै देशका नियम कानुनलाई राम्रोसँग चलाउन सकेनौँ। हामी एउटा देशको युवा चाहिँ यो देशको समाजसेवी, यो देशका चाहिँ कृषकहरूले चाहिँ आफ्नो ठाउँमा खबरदारी गर्न सक्यो भने यो नेपाल भनेपछि विश्वको लागि त सबभन्दा ठुलो चुनौतीको अवसर हो। यो हामी यस्तो पाउनु भूमि छौँ जहाँ भगवान गौतम बुद्ध भगवान जस्ता व्यक्तित्व चाहिँ भएर भगवानको रूपमा पाएको छौँ, जानकी माता जस्तो भगवान हाम्रो पाएको छौँ, संसारमा सबभन्दा ठुलो पहाड सागर माथा हामी यहाँ पाएको छौँ। यस्तो भरिपूर्ण चाहिँ प्रकृतिले भरिपूर्ण देशमा चाहिँ यहाँ अवसरै छैन भन्ने मैले मान्दिनँ। यहाँ हरेक युवालाई चाहिँ परिवर्तन गर्न खोजेछ, तर हाम्रो राजनीतिले त्यो क्षमता बोक्न सकेको छैन। हरेक युवा चाहिँ राजनीतिक निकास दिन सकेको छैन। यस अर्थमा चाहिँ युवाहरूले के खेल्नुहुन्छ, अहिले तपाईँ काठमाडौँ जानुहुन्छ भने एउटा होटल व्यवसायले राम्रो तरिकाले कारोबार गरिरहेछ, एउटा कपाल काट्ने मान्छेले महिनाको लाखौँ रुपियाँ कमाइरहेछ। हामीले चाहिँ एउटा समाजले चाहिँ एउटा निर्माण के गर्दैन भने एउटा राम्रो युवाहरूलाई जसरी चाहिँ पढाउने शीर्षकमा पनि व्यवसायको विषयमा पनि सिकाउनु पर्थ्यो, त्यो चाहिँ नसिकाएर चाहिँ अहिले पलायन भइरहेछन्। तर अहिलेको बेलामा अहिले सरकारले चाहिँ लिएको कदमहरू गर्दा चाहिँ यो देशमा कृषि क्रान्तिकोहरूको अरू पनि ठाउँहरू हेर्दाखेरि यो देशमा छिटै नै विदेशमा जाने मान्छेहरूको सङ्ख्या रोकिन्छ भन्ने मैले विश्वास लिएको छु। हजुर, हुन त हाम्रो नेताहरू होइन जित्नुभन्दा पहिला जति जुन बेला भोट माग्ने समय हुन्छ त्यो बेला उहाँहरू धेरै प्रतिज्ञा गर्नुहुन्छ, धेरै यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुहुन्छ। तर धेरै मात्रामा हामी के हेर्न पाइरहेछौँ कि जब त्यहाँ पोस्टमा पुग्छन् होइन हाम्रो नेताहरू, फेरि कुनै कस्तो परिवर्तन आउँछ, उहाँहरूले जुन चिजको प्रतिज्ञा गरेको हुन्छन् त्यो चिज पनि बिर्सन्छ जस्तो म्याक्सिमम हामी यो देखिरहेको छौँ। तपाईँको हिसाबमा यसमा के लाग्छ, के नेताहरू
आफ्नो जुन कार्यकर्ताहरू हुन्छन् उहाँहरूप्रति बढी चासो देखाएर हो कि जनतालाई? मैले एकदम सोझो कुरोमा दिनेशजी तपाईँले के भन्न चाहन्छु, मैले दुईवटा कुरा बुझेको छु। एउटा सामान्य नागरिकले जहिले पनि कुनै कसैको बारेमा आलोचना गर्दाखेरि, कुनै पनि कामको लागि खबरदारी गर्ने बेलामा ऊ प्रधानमन्त्रीलाई गाली गर्छ, राष्ट्रपतिलाई गाली गर्दछ, तर आफ्नै प्रधानले खबरदारी गर्दैन। कुनै बेला यही जमानामा चाहिँ 2062 पछि हेर्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नहुँदाखेरि, स्थानीय तह नहुँदाखेरि भैँसी पनि गाउँको बाटोबाट जान सक्थेन। तर आज गाउँ घरमा टोलमा चाहिँ एउटा पिचको व्यवस्था छ। आज हरेक विद्यालय चाहिँ एउटा विकासको रूपमा नै राम्रो भएछ, विद्यालय राम्रो भएको छ, भौतिक पूर्वाधार राम्रो भएको छ भने अझै पनि यदि हाम्रो राजनीतिक चेतना, सामाजिक चेतना, एउटा राम्रो चेतनाले हामीले निर्माण गर्न सकेनौँ भने यो देशमा हामीले खोजेको चाहिँ के हो? खोजेको एउटा विषय मात्रै रोजगारको सृजना कसरी हुने। रोजगारको सृजना मात्रै सरकारको मात्रै दायित्वभित्र पर्दैन, त्यो हामी व्यवसायिक पनि भित्रको दायित्व पर्छ, त्यो सामाजिक अगुवाको पनि नेतृत्वको दायित्वभित्र बन्छ। र हामी सबैले जब आफ्नै गाउँ आफ्नै समाज निर्माण गर्ने ठाउँमा छ। आज करोडौँको बजेट कुनै बेला एउटा थियो कि तपाईँ 2065 यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नहुँदाखेरि, एकात्मक राजतन्त्रको शासन व्यवस्था हुँदाखेरि एउटा संसदले 5 लाख रुपियाँ समान अहिले तपाईँको संसद विकास कोष पाउँथ्यो। तर अहिले आएर तपाईँ हेर्नुहुन्छ भने एउटा संसदले तपाईँको चाहिँ 5 करोड 6 करोड 7 करोड विकासको बजेट पाउँछ। एउटा प्रधानले करोडौँको बजेट लिएर आउँछ, एउटा मेयरले चाहिँ करोडौँको बजेट चलाउँछ। तिनका शक्तिले हामी प्रयोग गर्न नसकेर चाहिँ हाम्रो हालत त्यस्तो भएको हो। यस अर्थमा चाहिँ आम जनताले, आम नागरिकले, आम युवाहरूले खबरदारी चाहिँ आफ्नै ठाउँबाट गर्नुपर्छ। विकास अन्त ठाउँ खोज्न पर्दैन, आफ्नै गाउँ ठाउँमा खोजौँ। आज करोडौँ रुपियाँ छ। आज यहीँ इन्डिया नजिकका छेउमा हेर्नुहोस्, तपाईँ चाइनालाईको विकास सन्दर्भमा हेर्नुहोस् भने आज तिनीहरू चाहिँ ठुलो देश भएर चाहिँ तिनीहरूको पनि अवस्था हेर्नुहोस् न भित्री। हाम्रो अवस्था एकदम नराम्रो भएको छैन। आज नेपालको हरेक गाउँको हरेक टोलमा जानुहुन्छ भने तपाईँ एउटा पिसिसी ढलान पाउनुहुन्छ, घरमा एउटा ह्यान्ड पाइप पाउनुहुन्छ। आज तपाईँको आउने जाने वातावरण भएको छ। अब रहेको कुरा रोजगारको विषयमा हामी तपाईँले सबै कुरा चाहिँ सोचेर अगाडि जानुपर्छ। दिनेशजी, मेरो एकदम सोचो र ठिक ठाउँमा यही हो। हजुर हजुर, हुन त हाम्रो यो एउटा शैक्षिक कार्यक्रम अन्तर्गत पर्छ होइन। म तपाईँसँग एउटा शिक्षा सम्बन्धी प्रश्न गर्न चाहन्छु। हुन त हाम्रो नेपालको जुन शिक्षा पद्धति छ होइन, यो त्यति प्र्याक्टिकल छैन, त्यति अहिलेको जुन हामी युगमा जुन जे हुनुपर्ने एक्चुअलमा त्यो छैन। सो तपाईँलाई के लाग्छ कि हामी आफ्नो नेपालको जुन शिक्षा छ होइन, यसले कसरी मजबुत बनाउन सक्छौँ? यहाँको यसको लागि सोझो एउटा कारण छ। नेपालका जति पनि प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि गृहमन्त्रीदेखि मन्त्रीसम्म जति सरकारी निकायमा छन् सबैका विद्यार्थीहरू सरकारी स्कुलमा पढ्नुपर्छ। यदि सबैका चाहिँ एउटा हाम्रो राम्रो अभियान चलाउन सक्यो भने कुनै पनि सरकारी मान्छे, यो देशको जागिर खाने मान्छे यदि उसले आफ्नो विद्यालयमा आफ्नै विद्यार्थीलाई चाहिँ अन्त चाहिँ अलिकति उसको पढाएको छ भने त्यो ठाउँको विकास गर्न सक्दैन। किनभने उसले आफ्नो सुरक्षामा चाहिँ आफ्नो बालबच्चाहरूलाई एउटा राम्रो शिक्षा दिइरहेछ, तर आफै चाहिँ सरकारको जागिर खाएर चाहिँ उसले चाहिँ अरू बिछाको राम्रो शिक्षा दिन सकेको छैन। यसले गर्दा सम्पूर्ण ठुला बडा मान्छेहरू नेपालका सम्पूर्णका विद्यार्थीहरू यदि सरकारी स्कुलमा चढ्न पायो भने शिक्षा पद्धतिदेखि, शिक्षा नियमदेखि सबै कुरा राम्रो हुन्छ र नेपालका विद्यार्थीहरू चाहिँ विश्वमा राम्रो ठाउँ अगाड्छन् भन्ने मैले विश्वास लिएको छु। म यो जान्न चाहन्छु, हुन त तपाईँ राजनीतिक क्षेत्रमा छिर्नु भएको छ होइन, अनि तपाईँको यो राजनीतिकतिर के तपाईँको के योजना छ, प्लानिङ छ? मेरो सोझो योजना छ, समाजका हरेकवाले, हजुर, राजनीतिप्रति घृणा भएका मान्छेहरूले, हजुर, सामाजिक सेवालाई राजनीतितर्फ चाहिँ बुझेका मान्छेहरूले यी सबैलाई एउटा राम्रो सचेतनामूलक चाहिँ सकारात्मक समाजको निर्माण गर्नलाई त्यो राजनीतिमा आएर चाहिँ चुनाव जितेर नै हुन्छ भन्ने मलाई लाग्दैन। किन त्यही नै एकदम सोझो मेरो अन्तिम बुँदे राजनीतिक यात्रामा चुनाव जित्नु ठुलो कुरा होइन। चुनाव राजनीतिमा पदमा मर्यादामा पुग्ने मान्छे त्यो उपलब्धि मान्छे मैले जोड्दिनँ। मैले जोडेको हो समाजमा उसको योगदान, समाजमा उसले गरेको चाहिँ काम र कर्तव्यहरू र समाजप्रति उसको उत्तरदायित्व। यदि यी सबै कुरालाई हामीले राम्रो तरिकाले चाहिँ भुइँका मान्छेदेखि आसमानमा उड्न सक्ने मान्छे सबै मान्छेले एउटा राम्रो तरिकाले संयोजन गरी समाजले एउटा सही बाटोतिर लग्न सक्यो भने त्यो समाजको पक्कै एउटा राम्रो निर्माण हुन्छ। त्यो निर्माणमा भोलि हाम्रा पनि शाखा सन्तानहरू, हाम्रा पनि परिवारहरू, हाम्रा सामाजिक मान्छेहरू उचित न्याय पाउँछन् भन्ने मैले विश्वास लिएछु। यस अर्थमा राजनीतिमा पदै पाउनु ठुलो कुरा होइन, समाजको लागि एउटा राम्रो सचेतना वातावरणमा निर्माण गर्नु पनि मेरो एउटा दायित्व हो। हजुर हजुर, अहिले जुन हाम्रो यो तीनवटा सरकार छ होइन, स्थानीय सरकार अनि त्यसपछि एउटा प्रदेशको अनि त्यसपछि एउटा केन्द्रीय होइन, यी तीनवटा मध्ये सबैभन्दा महत्त्वपूर्ण भूमिका तपाईँ कुन सरकारले मान्नुहुन्छ? सबभन्दा महत्त्वपूर्ण मैले स्थानीयलाई मान्छु। हजुर, किनभने अहिले पनि यो देशमा चाहिँ कुनै बेला यो देशमा एउटा राजतन्त्रले चाहिँ बोकेको सबै बजेट खोसेर राखेको चाहिँ अहिले यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालका जति बजेटमा उसको कब्जा भएको चाहिँ राजतन्त्रमा एकात्मक व्यवस्थामा चाहिँ अहिले गाउँ गाउँमा त्यो बजेटहरू छरिएको छन्। आज ती बजेटलाई यदि हाम्रो तरिकाले चाहिँ यदि त्यहाँका जितेका जनप्रतिनिधिहरू, मेयर भयो, वार्डध्यक्ष भयो, उपमेयरहरू भनौँ, अरू राम्रो सम्पर्क समन्वय गर्न सक्नुभयो भने एउटा गाउँले विकास गर्नलाई र राम्रो तरिकाले देशमै र एसियाकै भन्नु भन्यो भने विश्वमा एउटा राम्रो ठाउँ देखाउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु र जानेको पनि छु र बुझेको पनि छु। अहिले हामी यो कार्यक्रमको अन्तमा आइसकेका छौँ होइन। अन्तमा म तपाईँसँग यो जान्न चाहन्छु कि नेपालका हाम्रो जुन राजनीतिक नेता, मन्त्री, प्रधानमन्त्री र सबै व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मैले लास्टमा भन्ने एउटै कुरा हो, सम्पूर्ण राजनीतिक कार्यकर्ताहरू
हजुर सम्पूर्ण राजनीतिमा आस्था राख्ने नागरिकहरू, हजुर सम्पूर्ण यो देशमा प्रति चिन्ता भएका सम्पूर्ण नागरिकहरूसँग मेरो एउटै अनुरोध छ, हजुर हामी कुनै पनि नेतालाई, कुनै पनि देशका मन्त्री, माननीय मन्त्रीलाई हामीले सकेसम्म उसको नकारात्मक कार्यमा समर्थन नगरौँ, सकारात्मक कार्यमा हातेमाइलो गरौँ। उसले गरेको सकारात्मक कार्यहरू जुनसुकै पार्टीको भए पनि, जुनसुकै दलको भए पनि, जुनसुकै ठाउँको भए तापनि हामीले उसले यदि राम्रो काम गरेछ भने हाम्रो सकारात्मक ऊर्जाका साथ ताली ठोकेर चाहिँ ल गो हेड चाहिँ भनेर चाहिँ त्यस्ता नेतालाई राम्रो ठाउँमा लैजानुपर्छ। र जुन नेताहरूले चाहिँ आफ्नो शक्तिको दुरुपयोग गरेछन्, आफ्नो साधन स्रोतको दुरुपयोग गरेछन्, त्यस्ता नेतालाई चाहिँ जुनसुकै थाको नेता हो, जुनसुकै ठाउँको नेता हो, नेपालभित्रका यदि त्यो नेता हो भने त्यस्ता नेतालाई चाहिँ हाम्रो पार्टीको हो या होइन, हाम्रो गुटको हो कि होइन, हाम्रो नेताको हो होइन, हामीले खबरदारी गर्न सक्नुपर्छ। किनभने कुनै पनि राजनीति तबसम्म मात्रै शुद्ध रहन्छ तबसम्म जब उसमा चाहिँ खबरदारी गर्ने चेतना जिन्दा रहन्छ, जबसम्म एउटा नेतामा एउटा राम्रो नीति बनाउने क्षमता हुन्छ, त्यसलाई नेतृत्व गर्ने क्षमता हुन्छ र उसको नेत साफ हुन्छ। यसले गर्दाखेरि आँखा चिम्म गरेर चाहिँ कुनै नेताको पछाडि हामी लाग्न भएन। हरेक नेतासँग चाहिँ यही नेता नै मेरो पार्टीको भित्र हो, यही मेरो चाहिँ ठाउँको हो, मैले यसैको पछाडि हुन्छु, उसले राम्रो भनेपछि राम्रो भन्ने, उसले नराम्रो गरेपछि त्यो पनि राम्रो भन्ने, हामी भावबाट मुक्त हो। कुनै पनि नेता हो भने गलत गरेछ भने खबरदारी गरौँ, त्यो आफ्नो दलको होस्, बाहिरको दलको होस्, आफ्नो घरको होस्, बाहिरको मान्छे हो। यदि हामी खबरदारी गर्न सक्यौँ भने यो देश र यो समाजले निकास गर्न सकिन्छ। दिनेशजी हजुर हजुर, म तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन हामीलाई आफ्नो अमूल्य समय दिनुभयो होइन। र आउने दिनहरूमा फेरि पनि म तपाईँले यस कार्यक्रमसँग होस् नै जोड्नेछु। सो थ्याङ्क यू सो मच। धन्यवाद दिनेशजी। तपाईँ जस्तो व्यक्तित्वले पनि यस्तो कुराहरू, समाजका कुराहरू राखिदिनु भयो, प्रष्ट रूपमा समाजलाई बुझाइदिनु भयो। तपाईँ जस्तोको पनि व्यक्तित्वको र यो समाजको र तपाईँको मिडियाको थप सफलताको म शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।